सीमा हजुर धेरै झगडा गरियो कि आज हामी मायाका गफ गरौँ ल ल सुन न एउटा मलाई ज्याकेट किनिदिनु होइन यो माया पनि नाटक यो प्रीति पनि नाटक डिमान्ड गर्न मात्रै आउँछ खालि अर्थ कुरो केही पनि आउँदैन अनि मायाले आफ्नो मायालुलाई डिमान्ड नगरेर हुन्छ त अनि बिहा अगाडि त यो किनिदेउसीमा चाहिँदैन त्यो किनिदेउसीमा चाहिँदैन अनि त्यतिखेर तपाईँ काबु हुनुभएको भए मसँग बिहे गर्नुहुन्थ्यो त अहिले मैले अर्कैलाई ठटाइरहेको हुन्छ यस्तो कुरा गर्ने कि नगर्ने माया गफ गर्ने ल भन ओ सीमा सुन न आजकल त यो उम्रेदेखि खुब्रेसम्म सबैको लभ पर्दो रहेछ यार लभ नपर्ने कोही पनि मान्छे छैन मलाई त कस्तो टेन्सन लाग्यो अनि अरूको लभ परोस् न त हजुरलाई चाहिँ के को टेन्सन त फेरि मेरो छैन नि त लभ परेको अनि बिहे भएको मान्छेको लभ पर्छ सुत बिहे भएका मान्छे झन् महाका हुँदो रहेछन् बिहे भएको मान्छे घरमा बुढी हुन्छन् साइडमा गर्लफ्रेन्ड राखेका हुँदा छन् बिहे भएका मान्छे उनीहरूको पनि लभ परेको हुन्छ मैले देखिसकेँ नि धेरैजनाको बिहे भएको छ बुढी चाहिँ तर पनि गर्लफ्रेन्ड चाहिँ मेरै मात्र रहन्छ यार कहिले लभ परेन जिन्दगीमा मेरो चाहिँ कस्तो के अनि त्यसो भए त बुढीको पनि त अरूसँग घरमा बुढो हुँदा हुँदै अरूसँग लभ पर्दो होला नि त त्यस्तो हुन्छ कि हुँदैन एउटा कुरो सुन्न अब के अरे साँच्चीकै एकचोटि यो लभ पर्ने चाहिँ अनुभव लिन मन छ क्या मलाई मसँग लभ गर्नु नि त तसँग त भइगयो नि अब फेरि एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड बन्ने मलाई पनि त्यही त कस्तो अनुभव लिन मन छ जे पनि मसँग किन धारिन्छ तपाईँ मेरो बुढो के गरे सीमा तपाईँले मलाई नदिने होइन एटिएम कार्ड तपाईँको एटिएम कार्डै लगिदिन्छ पैसा नदिने अन्त एटिएम कार्डको पासवर्ड चाहिँ भन्नु मैले पासवर्ड बिर्सेँ पासवर्ड भन्नु छ कि यो एटिएम कार्डैमा भाँचिदिन्छु फेरि भाँचिदिएँ तर मैले पासवर्ड बिर्सेँ अब के गर्नु अब यो दुई तिन महिनासम्म यो पासवर्ड मलाई याद आउँदैन कुन चाहिँ केटीको भेटेको मिति राखेको होला कि त्यसको बर्थडे राखेको होला अनि यहाँ अहिले तपाईँले भएको चाँडो भन्नु बिर्सेँ म छोडेर जान्छु फेरि यो फुटाइदे यो बन्न 300 रुपियाँ फेरि बन्न सक्छ अब तैँले लगिस् भने त कति हो फुटाइदे त मतलब भयो चाँडो भन्नु फुटाउनेको कुरो होइन पासवर्ड भन्नु बिर्सिन पाइँदैन उहाँ कुन चाहिँ वैज्ञानिकले आफ्नो नामै बिर्सिन्थ्यो अरे अब के गर्नु तपाईँ वैज्ञानिक हो मोबाइलको लक खोल्नु न भन्दाखेरि लक बिर्सिनुहुन्छ म हिँडेपछि लक आफै आउँछ अनि एटिएमको पासवर्ड भन्नु न भन्दाखेरि पनि बिर्सिनुहुन्छ पिनकोडै बिर्सिनु बिर्से हौ हल्ला नगर न बिर्सिस सम्झिँदैछ दुई चार पाँच छ सम्झ ए हजुर के भयो एक घन्टा भइसक्यो ससुराले आएको न बोल्नुहुन्छ न के गर्नुहुन्छ के भयो हजुरलाई न हाँस्नुहुन्छ ससुराले आएको मान्छे अब धेरै बोल्ने धेरै हाँस्ने कुरो हुँदैन नि त ससुराले आएर नबोल्नु भएको क्या को हुनुहुन्छ उता मम्मी गइसक्नुहुन्छ तल भलाजमी हुँदैन हो ससुराले आएको दिन त मलाई भलाजमी हुँदै कमसेकम भलाजमी कसरी बन्ने टक्क यहाँ अब धेरै किन बोल्नु पर्यो पत्र ज्वाइँ जस्तो मान्छे चाहिँदो बोले भइगयो भलाजमी हुन सिक्नु भएको ए भगवान किन बोल्नु पर्ने के बोल्नु पर्ने सर के छ खबर भन्नु त खबर राम्रो छ नि मलाई मिस गर्नुभयो कि गर्नु भएन तँलाई चौपट्टै मिस गरेन कतिखेर बाबु अब त्यही भाँडा माझ्ने बेलामा भात पकाउने बेलामा मिस गर्ने हो नि अब अरू बेला पनि मिसै हुन्थ्यो हुन चाहिँ होइन तर त्यतिखेर चाहिँ औधी याद आउने क्या भाँडा माझ्ने बेलामा भात पकाउने बेलामा लुगा धुँदा पनि चौपट्टै याद गर्दा त याद आउँछ त्यही भएर म आउँदिनँ अब तपाईँ ससुरालीमा आएको बेला कत्रो हल्ला गर्न लाग्यो चुप्लाहरू मलाई भलाजी हुन्थ्यो ससुराले आएर कस्तो फिल भइरहेछ दाजुलाई ससुराले आएर कस्तो फिल भएको कुरो नगर त्यहाँ भरे खाना खाने बेलामा चाहिँ तैँले ठ्याक्कासँग त्यहाँ आफू पस्केर दिने किन म पस्किनु पर्छ आफ्नो बुढो कति खान्छ भन्ने कुरो बुढीले थाहा पाउनुपर्छ म त्यहाँ दुईचोटि भयो भयो भन्छु त्यहाँ जतिचोटि भयो भन्छ त्यतिचोटि थप्दिने त्यहाँ कुरो बुझ्यो होइन मान्छे भोकै परिन्छ नि भरे फेरि लाजाले खान मन लाग्दैन अरूको अगाडि के हुन्छ त आफ्नो सासूसँग माग्दा सासू पनि त आमा जस्तै त हुन्छ तैँले चाहिँ कुरो बुझेर पस्किने अनि फेरि म भयो भन्छु नि अनि तँ अनुसार तँले थप्ने त्यहाँ मेरो भयो होला विचार गरेर थप्ने त्यहाँ फेरि बर्बाद होला फेरि बिचार रातभरि फेरि भोकै सुत्छु नि फेरि म त कति खान्छ थाहा होला नि त मैले बुढोले ए तपाईँ त उठेर अघि उठेर बसिसक्नु भएको छ त घरमा 8:30 बजे उठ्ने मान्छे त्यही भएर मैले ढिलो चिया ल्याइदिएँ चुप्ला सुत्वा जाने भन्दैन मान्छेले सुत्छ 8 बजीसम्म काम छैन लु चिया खानु उयो पहिलो पानी खानु न अनि कतिखेर जाने हजुर घर अब खाना खाएर जाने होला कहाँ जानु घर नि हामी जानु पर्दैन के को जान्छ घर बल्ल बल्ल महिनामा दुईचोटि ससुराले आउनु छ तँ पनि 3-4 दिन नबसिकन जान्छ गइँदैन हिजो त आएको अब आज बसिन्छ भोलि बेलुकातिर फर्किन सकिन्छ त्यही त
मान्छे एक वर्षमा आउँछन् र त एक दिनमा फर्केर जान्छन् तपाईँ चाहिँ महिनामा दुईचोटि आएर पनि तिन चार लाँदा मर्दा कस्तो जय भन्दा नि जानुमै तपाईँको रुख म भोलि पर्छ ससुराली भनेको पनि घरै त हो नि भन्छन् त भन्ने बेलामा किन नबस्नु बस्ने छोरा जस्तो जिम्मेवारी पुरा गर्नु नि त पुरा गरिरहेको त के गरेको छ नि यहाँ त ससुराली भनेको आएर दुई चार दिन झ्याप्प बस्ने ठाउँ हो क्या कुरो बुझिस् त अहिले त्यसरी आउने बित्तिकै कुचुर्को हिँड्यो ल यति राम्रो फुललाई यो फुलले मैले स्वागत गरेको ह्याप्पी रोज डे अनि आज रोज डे हो कि हिजो रोज डे थियो हिजो रोज डेको दिन चाहिँ वास्ता गर्नु भएन मैले आज रोज डे हो भन्दा पनि नसुने जस्तो गरेर हिँड्नुहुन्छ नि आज चाहिँ नाटक पारेर दिनुहुन्छ हामी जस्तो माया गर्ने मान्छेलाई नि जुन दिन मन लाग्यो त्यही दिन रोज आज मलाई दिन मन लाग्यो तँलाई आजै पकड न आज मलाई लिन मन लागेन तपाईँको सत्यजीमा कुन चाहिँ कहिले गुलाबको फुल दियो भने त्यही दिन दिनुपर्छ कहाँ लेखेको छ हामी माया गर्ने मान्छेलाई 365 दिन रोज डे 365 दिन भ्यालेन्टाइन डे जे जे हाउ डे किस डे सबै हो यो 365 दिनै गिफ्टहरू दिन्न त भ्यालेन्टाइन डेको गिफ्ट त्यसो भए यो तेरो यस्तो कुरोले यो रोज डे अब अरू के डे आउँदा त्यो डेको त अहिले केही पाउँदैन दिनु दिनु फुल भोलि के दियो आज के डे थाहा छ हाम्रो सधैँ माया गर्ने डे भइगयो त होइन माया मैले हिजो बाटामा एउटा केटी भेटेको थिएँ कि अन्त केटी भन्दा के भेट हुन्छ जतिखेर आयो केटी भेटे यसो उसो यति राम्री थिए उति राम्री थिए तँभन्दा स्थिति उस्थिति भनौँ जतिखेर आयो तँ भन्दा के कुरै के गर्छ फेरि के गरेको मलाई यो रिमोटले यो म्युट गरेको पत्र पत्र बोल्छ सुन्न पहिले कुरो यो केटीलाई के भन्यो भन्ने कुरो सुन्न भन्नु नि त क्रिकेटले के भन्यो भने नि मलाई सीमा दिदी साह्रै मनपर्छ टिकटकमा देखिरहन्छु उहाँको बोली मनपर्छ हाँसो झन् कस्तो मनपर्छ भन्यो क्या त्यसले सीमा दिदी त मनपर्छ कि तर तपाईँ झन् झन् मनपर्छ भन्यो क्या त्यसले म्युट म्युट सीमा चाँडो भएपछि त म अब काठमाडौँमा त प्रचण्ड नेपालको सभा छ अरे अब जानु पर्यो नि सपोर्ट गर्न प्रचण्ड नेपाललाई पछि भात पछि प्रचण्ड नेपालको सभामा सहभागी हुने मान्छेलाई घरमा भात पाक्दैन म ओली पक्षको मान्छे हो भन्ने थाहा छ कि छैन पहिले ओली पक्षलाई सहमति गर्नु अनि मात्र भात खाना होइन भने आफै पकाउने खाने ओलीको कुरो मन पर्दैन क्या गफ लाएर मात्र हुन्छ मलाई प्रचण्ड नेपालको उहाँ कुरो ठिक लाग्छ ओलीले गफ लाए पनि ओलीको गफ राम्रो गफ हुन्छ त प्रचण्डले मान्छे मारेर आएको त मान्छे राम्रो हुँदैन त्यस्तो कुरो नगर्नु अनि सुन्नु त अब यो भात खानु पर्यो नि त घरमा राम्रो कुरो नल्याएन भात खानु पर्छ पर्दैन तपाईँ ओलीको सहमतिमा आउनु भएन भने तपाईँलाई भात पाक्दैन पनि यो पकाएको भात सबै म खान्छु आफै पकाउने आफै खाने भरेदेखि कोठा छुट्टै विकल्प खोज्नुपर्छ न ओली न प्रचण्ड न नेपाल न कोही बाउले पनि यही पार्टी छोरो पनि यही पार्टी पछि अर्को नाति पनि यही पार्टी हुँदैन विकल्प खोज्ने हो मान्छे नि त अर्को पार्टी मान्छे किन बोला कि के को मही खान बोलाएको खाँदैन मलाई ग्यास्ट्रिक छ म त गाईको होला भनेर नि गाईको सीमा सुन न तँलाई एकदम रिसाउँदा कति रिस उठ्छ रिसाउँ त एकचोटि अनि एउटा कुरो भन्छु म त्यत्तिकै बेला नै बेला रिस उठ्छ त पुरा रिसाइँदैन अनि म तँलाई एउटा कुरो भन्छु के भने नि अब आज खोइ के किस डे के डे रहेछ होइन मैले चार पाँचवटा केटीलाई ह्याप्पी किस डे आई लभ यु मङ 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 गरेर पठाइदिएको तिम्री बुढीसँग कुरो गर्न हामी घर आउँदैछौँ भनेर अनि यस्तो कुरामा रिसाउने गर्ने हो त यस्तो कुरामा त तपाईँलाई डिभोर्स दिएर हिँड्ने हो दुनियाँ केटीलाई ह्याप्पी किस डे नाटक पार्नुहुन्छ किस डे भनेको कसलाई भन्ने थाहा छ छैन धोकेबाज अहिले अहिले रिसाउँदिनँ म रिसाउने मुडमा छैन भने अहिले रिसाएर हिँडेँ मान्छे विश्वास आफ्नै बुढीको विश्वास छैन ती केटीहरू के विश्वास गर्नु आउँछ नि क्या हो आयो भने के भन्नु बर्बाद भयो सीमा यो सुन्तला भनेको चाहिँ छोरो मान्छे र स्याउ भनेको छोरी मान्छे जस्तो लाग्यो मलाई यार के बोल्छ कसरी त्यस्तो हुन्छ अब त स्याउको त बाहिर बोक्रा जे हुन्छ नि होइन भित्र पनि त्यही हुन्छ तर सुन्तलाको हेर न बाहिरबाट यसरी बोक्रा छोपेर राखेको हुन्छ होइन तर भित्र गएपछि हेर त रिता सीता गीता नीता कमला बिमला उर्मिला शर्मिला राम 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 कति चिज राखेको हुन्छ क्या
केटीमा त्यस्तो हुनुभएको खानेकुरामा समेत पनि केटीलाई दाज्नुहुन्छ हो यस्तो केटी लिप्त नहुनु त तपाईँ यो छोरा मान्छेको मुटु सुन्तला गएर बाहिर यो होइन बाहिरबाट हेर्दा भित्र केही छ जस्तो लाग्छ छैन नि एउटा जुन यो सुन्तला जे छ त्यही हो जस्तो लाग्छ तर भित्रको चाहिँ त बाप्रे कतिजना राखेको हुन्छ यहाँ हरिमा कला हो त हाम्रो सलाम सुन्तला सुन्तलाले पनि त सक्छ र त्यो लुगा राख्न हामी पनि सक्छौँ ल्यान सीमा मलाई यो भ्यालेन्टाइन डे मन परेन यार किन मन परेन भन्दा दसैँ तिहारै ठिक छ अब भ्यालेन्टाइन डे भनेको छ अनि कसै खुसियाली कोहीसँग बाँड्न पाएको छैन त्यस्तो पनि कहीँ हुन्छ अनि मसँग बाँड्नु नि त अब किस डे भनेको छ अब कसैलाई किस गर्न पाएको छैन हग डे भनेको छ कसैलाई हग गर्न पाएको छैन यो भन्दा त बरुभन्दा दसैँ तिहारै ठिक छ सबैलाई ह्याप्पी दसैँ ह्याप्पी तिहार भन्दै शुभकामना दिएर हिँड्न त पाइन्छ अनि जानु नि त गर्नु सबैलाई ह्याप्पी किस डे भन्नु ह्याप्पी हग डे भन्दै जानु यो भ्यालेन्टाइन डे चाहिँ नाटकै हो तपाईँको विचार चाहिँ नौटङ्की नै हो यो भ्यालेन्टाइन डे अहिले यो विकृति नाटकै हो यो तपाईँको यो दुनियाँ थोक सोच्ने यो दिमाग नौटङ्की नै हो मलाई मन परेन तपाईँको नौटङ्की तपाईँलाई नै मन परेन होइन अरू बेला 10 बजे जाँदा हुन्थ्यो स्कुल आज भ्यालेन्टाइन डेको दिन चाहिँ बिहानै किन कुरो बुझ्दिनुहोस् क्या आज हाम्रो स्कुलमा अलिकति कार्यक्रम छ कि त्यो बेला चाँडै जानुपर्ने छ क्या अनि अरू दिन कार्यक्रम नभएर आज भ्यालेन्टाइन सुन्न एउटा कुरो सुन्न आज हाम्रो स्कुलमा श्रृङ्खला कतिवटा पनि आउने कुरो छ क्या काकी श्रृङ्खला मिस नेपाल श्रृङ्खला कतिवटा हो आउने कुरो छ कि त्यो तयारी गर्न जानुपर्ने छ क्या मिस नेपाल श्रृङ्खला कतिवटा हो कि मिस विराटनगर या मिस लोकल श्रृङ्खला कतिवटा म बुझ्दैछु आज त्यस्तो होइन म तँलाई भरे फोटो ल्याएर देखाइदिनु अन्त के भयो त नि फरक मलाई पनि लानु नि त श्रृङ्खला कतिवटा मिस त श्रृङ्खला कतिवटा भन्दा कम्ती छ के त नि श्रृङ्खला कतिवटा यतिकै लाग्छ मलाई होइन केही फरक पर्छ त्यस्तो शङ्का नगर्न ह्याप्पी भ्यालेन्टाइन डे लैजा यो लुगा लाएर त भाउजूको अगाडि आउँदैन आइज यो लुगा त जहाँ छ पाँच सय पैसा लैजा भाउजूलाई नभन होइन बरु भन्दा ल पाँच सय कति पुग्छ लैजा भाउजूले भन्यो अहिले 7 हजार मलाई छेडाउनु तँलाई के भन्नु परेको छ त आफू जान लाएर तर त हिँड्न मुन्दा हिँड किन भाउजूलाई देखाउनु पर्यो कति राम्रो लुगा कहिले किन्नु भएको ए नन्दलाई घुस खुवाएर यहाँ बस्नुहुन्छ बुनेलाई 500 रुपियाँ दिएको हो कि होइन मलाई नभन भनेर के गर्नु दिएको 500 रुपियाँ मैले त्यो बुनेलाई भाउजूलाई साडी किनिदिएको नभने भनी भनी 5 हजार दिनु भएको होइन कति राम्रो साडी छ मलाई पनि किन्दिन न के को किन्दिनु साडी त्यसको दाम कति थाहा छ 7 हजार त हुने जाबो 7 हजार जाबो हुन्छ 7 हजार पैसा कहाँ त्यतिकै फल्छ बोटा फल्छ जाबो पर्छ आफ्नो बहिनीलाई किनिदिनु बेला चाहिँ 7 हजार 7 रुपियाँ पनि हुँदैन मलाई किनिदिने बेलामा चाहिँ अनि 7 हजार तपाईँलाई 7 लाख हुन्छ त्यस्तो कुरो होइन 7 हजार पैसा कुरो किनेको कुरो छैन छोड्दै त्यस्तो कुरो बिर्सी अर्को कुरो गर तपाईँले मलाई त्यो साडी किनिदिनु भएन भात पनि खान्न तपाईँसँग बोल्दा पनि म भात खान्न म त्यही 7 हजारले बरुभन्दा गएर होटलमा गएर 1 महिना मासु भात खान्छु आनन्दसँगले मलाई 7 हजार 80-45 सयमा किनिदिएको सालीको बिहेमा साडी अब फेरि तँलाई 7 हजार साडी किनिदिनु पर्यो अस्ति त्यही सालीको बिहेमा लाग्छ साडी लाउँदा हुँदैन म नपकामा म चाहिँ 7 हजार साडी लाउनु 10 वटा फोटोमा उल्टो उल्टो पाल्टो पर्ने भयो त्यो साडी उल्टो पनि लगाउने खालको साडी अर्को के गरेको भोकल मर्न आँटिसक्यो 3 दिन पनि अलिक मजाले टाइममा बनाएर खुवाउनु दिन सक्नुहुन्न हौ यो छोरा मान्छेको जात त खत्तमै हो अरू बेला हामी टाइम टाइममा 1 सेकेन्ड पनि तल माथि नभएको चिउरा स्वास्थ्यको लागि राम्रो कुरो छ पहिलाका चिउरा खानुपर्छ चिउरा खायो भने मान्छेको तट पेट सफा हुन्छ चिउरा खा म पनि पर्छु नि अब मैले खाजा बनाउने पालोमा म तपाईँलाई चिउरा भन्दा केही खाजा दिन्न 3 दिन चिउरा खाँदा के जान्छ
भरे पनि त्यो दुध चिउरा खाएर सुत्नुपर्छ होला नगर्थन के अरे भरे अल्छी गरेको होइन पकाउन चिउरा कहिले यो चिउरा कुहिँदैन मान्छे यति बेला झन् कमजोर भएको हुन्छ झन् पौष्टिक आहार चाहिन्छ तपाईँ मलाई चिउरामा टार्नुहुन्छ चिउरामा पुरै पौष्टिक आहार पाइन्छ चिउरा खाएर चिउरा बिग्रिन्छ खानै म यो चिउरा सुरामा केही पनि खान्न गोविन्द केसी 28 दिन अनसन बस्दा केही पनि भएन तर एक दिन बस्दा केही पनि हुँदैन बस केही फरक पर्दैन म आफै जान्छु के तपाईँले मलाई नपत्याउनु भएको मैले मोमो पसल देखेको छुइनँ मसँग पैसा छैन म आफै जान्छु तपाईँलाई यही ल्याएर म देखाइदिएको खान्छु उहाँ पनि खान्छ यही ल्याएर तपाईँको अगाडि बुढाबुढी मिलेर खाँदा धेरै पैसा हो जाले म पनि खान्न यो चुरा सिमा ल्याइदिन त मन थिएन त्यही पनि भएर मेरो पेट दुख्छ भनेर ल्याइदिएको कति मिठो हुँदो रहेछ चिउरा मिठो हुँदो रहेछ कि मोमो मिठो हुँदो रहेछ चुप लाग तैँले मलाई नल्याइदिन त एक्लै खान्छिस मलाई थाहा छैन त मलाई कति माया गर्छस् भनेर माया त चौपट्टै गर्छ नि त मलाई म बेगर त कहाँ यसरी एक्लै खान सक्छस् त थ्याङ्क यू त्यही त खान मन थियो बुढाबुढी यसरी बसेर खाएर कति मिठो भयो खै अब चिउरा पनि सँगै बसेर खाएर मिठो त हुन्छ कि तर त सन्की गइस् तर केही छैन त्यो सन्केको पनि फाइदै भयो आफ्नै पैसा निकालेर मोमो लिएर आइस् राम्रै भयो मिठो मोमो ल्याएको रहेछ तर एक एक प्लेट मात्र ल्याएस् क्या दुई दुई प्लेट ल्याउनु पर्थ्यो अनि पो अलिक अब भरे चाहिँ के खानु त अब अहिले त सल्लाह मिल्यो भरे पनि मिलाऊँ न अहिले चिउरा खाएन नि भरे दुध चिउरा खानुपर्छ दुध चिउरा खाएर सुत्नुपर्छ भरे कुरो बुझेस चिउरा कुहिन्छ फेरि